जनता को चेतना में परिवर्तन, चिंतन में परिवर्तन, जनता में शक्ति पुर्याएर इसको पक्ष पोषण करने स्थिति में पुर्याने का लागि लाग्ने काम को निम्ति नै पार्टी चाहिन्छ। तपाईहरुले विभिन्न खालका पार्टीहरु बढ्न दिनु भएको छ, सबै पार्टी हामी सुनौला तपाईहरुको मुखबाट, जनता समाजवादी पार्टी होस् या अर्को कुनै पार्टी होस्, ती सबै पार्टीहरुका आफ्ना निश्चित सीमा छ। त्यो वर्गीय मुक्तिको निम्ति अगाडि बढेको हो कि होइन, त्यो सर्वहारा श्रमजीवी वर्गको पक्षमा लाग्ने हो कि होइन, यो सबै किसिमका असमानता र भेदभावलाई अन्त्य गर्न खोजेको हो कि होइन, हाम्रो समाजमा निश्चित रूपमा दुईटा विभेद सम्बन्ध चर्को छ, तिनवटा विभेद, एउटा दलितमाथि एउटा मानिसले मानिससँग गरिने जुन अत्यन्तै गलत व्यवहार हो, विभेदपूर्ण व्यवहार, त्यो व्यवहारको शिकार भनेको हाम्रो समाजमा दलित समुदाय भएको छ, यसलाई अन्त्य गर्ने अथवा हामीले गर्नै पर्छ। हाम्रो संविधानमा लेखिएको छ, कानुनमा लेखिएको छ, हाम्रो पार्टीको सिद्धान्तमा लेखिएको छ, तर त्यो व्यवहारमा हामीले कसरी साकार पार्ने हो त्यो गहन जिम्मेवारी हाम्रो कानमा छ। सुदूरपश्चिम तिरतर्फ महिलाहरूलाई विभिन्न हिसाबले अत्याचारहरू गरिन्छ, सुनिन्छ त्यहाँ छाउ पनि प्रथाको नाउँमा घरमा बस्न दिएको, दलितहरूलाई विभिन्न हिसाबले अपमानपूर्ण व्यवहार गरिन्छ। अनि नागरिकताको बारेमा कुराको प्रसङ्गमा आयो, मान्छेले आफ्नो नाम लेख्न नपाउने र ती कस्ता प्रशासकहरू जब त्यस्तो कुराहरूको बारेमा यो हुँदैन भन्ने भन्न नसक्ने, त्यसो कारणले हाम्रो सिङ्गो चिन्तन प्रणालीमा नै परिवर्तनको आवश्यकता छ। तपाईँ हामी हाते मारो गर्दै यो सबै विभेदहरू अपमानपूर्ण परेका व्यवहारहरू यसलाई अन्त्य गर्नै पर्छ। महिलालाई पनि असमानता र विभेद राजनीति महिला हिंसाको घटना विरुद्ध हुनुपर्ने अवसर मुक्त गर्नै पर्छ। त्यसै गरी गरिबी र अभावबाट पिल्सिएका समुदायलाई, अल्पसङ्ख्यक समुदायलाई, लोपोन्मुख जातिहरूलाई कसरी संरक्षण गर्नेहरूको यो सबै विषयमा पनि हाम्रो ध्यान जानै पर्छ।